रङ्ली रङ्लियट खण्ड अन्तर्गत सोलेङ बस्ती निवासी दिलकुमार तामाङ अनि भूमिका दर्नालको घर अविरल वर्षाले निकै क्षति पुर्याएको छ। साथै भूमिका दर्नालको भान्साघर अनि टोयलेट बाथरूम पनि पूर्ण रूपले क्षतिग्रस्त भएको छ। भूमिका दर्नालको आर्थिक अवस्था अति शोचनीय रहेको कारण सम्बन्धित विभागलाई चाँडै यस समस्याको समाधान गरिदिने अनुरोध गरेका छन्। हामीसँग हुनुहुन्छ भूमिका दर्नालजी, सोरेङ बिडल बस्ती होइन। र तपाईँको दिन अस्तिको बर्खाले गर्दा यो तपाईँको पुरै घरको छेउमा पुरा ठुलो पहिरो गइरहेको छ। अन्त सरकारबाट तपाईँले केही सहयोग पाउनु भएको छ छैन? अन्त सरकारले तपाईँले के कस्तो प्रकारले सहायता माग्नुहुन्छ? तपाईँ घरमा कति परिवार छ र तपाईँले के गरेर अहिलेसम्म जीविका धान खाइरहनु भएको छ? त्यो विषयमा भूमिका दर्नाल है। हामी चाहिँ यहाँनिर हामी सोरेङ बस्तीको हौँ, अनि हामी चाहिँ मिडल सोरेङको हौँ। अनि यहाँनिर हामी रोड साइडको यहाँ माथि घरमा हामी बस्छौँ। हामी चारजना परिवार छौँ। अनि हामी चारजना परिवार विगत दिनको पानीले गर्दाखेरि हाम्रो घरको अगाडि चाहिँ ठुलो पहिरो गएको छ। अनि हामीलाई सरकारबाट चाहिँ केही पनि सहयोगहरू भएको छैन। अनि हामीलाई यहाँनिर बस्नु पनि धेरै असुविस्ता भइरहेको छ। हामीलाई रातमा पनि हामीलाई निन्द्राहरू लाग्दैन, किनभने हाम्रो मसिनो नानीहरू छ, हाम्रो केही सर्भिसहरू छैन, हामी बारी खेतीहरू गरेर खान्छौँ। अनि हामीलाई चाहिँ हामीले यो अगाडि चाहिँ हामीले बनाउनु सक्दैनौँ है। त्यही भएर चाहिँ हामी सरकारलाई चाहिँ हामी यहाँनिर चाहिँ चाँडोभन्दा चाँडो प्रोटेक्सन वाल गरिदियोस् भनेर हामी चाहन्छौँ है। हामीलाई एकदमै राति पनि हामीलाई निन्द्रा लाग्दैन, पानी दिनहरू धुनु भयो भनेदेखि हामीलाई एकदमै असुविस्ता भइरहेको छ, प्रब्लम भइरहेको छ है। सरकारले चाहिँ हामीलाई यहाँनिर चाहिँ प्रोटेक्सन वाल गरिदियोस् भनेर म अनुरोध गर्दछु। धन्यवाद। हामीसँग हुनुहुन्छ सोरेङ निवासी दिल तामाङ, दिलकुमार तामाङ भयो। तपाईँको घरमा दिन चाहिँ पहिरो गएको छ, तपाईँले कति मनमा शान्ति भइरहेको छ, तपाईँ घरमा बस्नु कतिको डर लागिरहेको छ, र सरकारी पक्ष र विभागबाट तपाईँले के कस्तो प्रकारको यसलाई मरम्मती र सहायताको अपेक्षा राख्नुभएको छ? हामीले अब झन् त्यो पहिरो गर्दा घर डरै लागिरहेको छ। अब किनभने यहाँ एउटा घर भयो, उताबाट घरमा पनि ड्यामेज हुन्छ। त्यो घर त मान्छे त छैन त्यो घरमा, त्यो घर बनिरहेको छ, त्यो घर पुरानो घरमा पनि ड्यामेज हुने डर छ। किन यो चाहिँ माथिबाट जुन झोडा छ नि, माथि खोल्छ झोडा छ, त्यो पानी डाइभर्ट भएर यता बसेछ भलले चाहिँ, त्यो पछि यो पानी पसेर चाहिँ यो ड्यामेज गरेको वाल घर भत्केर वाल थियो भनेर सेरे मल गरेको त्यो भत्केर चाहिँ यहाँ ड्यामेज गरेको छ। अन्त अहिलेसम्म तपाईँले कुनै विभागबाट केही किसिमको केही सहायता पाउनु भएको छ? सहायता त पाएको छु नि, तर विभागले इन्फर्म चाहिँ गरेको छ, पञ्चायतलाई लेखेर एउटा एप्लिकेसन पनि दिएको छु, एप्लिकेसन जानकारी पनि गरेको छु, फोटो पनि खिचेर पञ्चायतलाई बुझाएको छु। जुन झोडाको तपाईँले कुरा गर्नुभयो त्यो झोडाको के कस्तो अवस्था छ? झोडा चाहिँ कस्तो हो भने तपाईँ झोडाको अवस्था त सुक्खा दिनमा त्यो पानी हुँदैन त्यसमा, तर जब बाह्र लाग्छ त्यो खेतको पानीहरू आउँछ, यहाँ जुन बाटो पानी हुन्छ त्यो झोडामा बग्छ, त्यो बग्छ यहाँ बाँस घाली चाहिँ माथि चाहिँ माथि बाँस घाल्छ, तपाईँ त्यो ब्लक भएर चाहिँ पानी यता डाइभर्ट गर्नुहुन्छ, र सँगसँगै यो भित्र तार भएको चाहिँ तपाईँ पानी स्मुथली बग्नु सक्दैन, त्यसले पानी सोचिने डर हुन्छ। तपाईँ भने त त्यो वाल सँगसँगै त्यो झोडालाई पनि यसो साफ सफाइ गरिदिन, त्यसले राम्रोसँग पानी निकासीको व्यवस्था पनि गरिदिने तपाईँले अपेक्षा राख्नुभएको छ? हजुर, धन्यवाद।